दादा पैसा चाहिरहेको थियो कति चाहियो 500 चाहिरहेको थियो के गर्ने कपी किन्नु पर्ने थियो त्यही भएर ओए भाइ हजुर कलेज जाए त्यहाँ खाजासाजा बनाएर राखिदिएको छु हुन्छ दाइ दादा हजुर भन्दा सुरुट बास्न हेरेछु होइन दाइ अघि त्यहाँ बाहिरमा खाँदै थियो त्यही कपडामा लगाएर बनाएर दाइले खाएको बाटोमा यहाँसम्म गर्नुहुन्छ झुट बोल्छस् होइन क्या दाइ मलाई सुरु गर्दै म मन गर्दैन भयो बस सक्दिन तेरो कुरा चल दाइ पैसा चाहिरहेको के चुर तान्दाएको थियो दाइले यस्तो भन्नुहुन्छ के भन्छ एउटा लेदरको ज्याकेट मन पऱ्यो अब त्यसको लागि पैसा कलेक्सन गर्छु त्यही भएर कति चाहिएको त्यस्तै 1000 रुपियाँ के सोचेको जिन्दगी सजिलो बित्छ के सोचेको छ अहिले के गरेको यो के हुन्छ त नि एउटा चाबा बियर खान तपाईँलाई त म थर्काउनु धम्काउनु मात्रै आउँछ होइन तपाईँलाई त्यति बेला बाबा मम्मी भएको भए सुखमा राख्नु त्यसलाई दुःख पाउँदैन थिएँ म जाब यति एउटा ज्याकेट किन्नुको लागि पनि पैसा कलेक्सन गर्नु पैसा कमाउनु सजिलो छ तँलाई त्यो पैसा कमाउनु सजिलो छ दिनरात काममा जान्छु तेरो भविष्य बनाइदिनुलाई आफ्नो भविष्य बिगारिरहेछु त्यो बुझेको छस् तैँले के बुझ्थिस् फेसिलिटी जो छ के बुझ्थिस् तैँले अहिले हेलो सर नमस्कार मैले हिजो त्यो ज्याकेट हेरेको थिएँ नि हजुर हिजो मैले त्यो हेरेको लेदरको ज्याकेट त्यसको प्राइस हेरिदिनु नि एकचोटि कति होला 5000 तपाईँहरू भगवान् सबै चाहना पुरा हुन्छ होला
त्यहाँ भित्र ढोका पछाडि के छ भने हेरेर चाहिँ छोरा जस्तो राख्नुभयो अबदेखि म त्यस्तो केही खान्न गलत काम पनि गर्दिनँ तपाईँले भनेको मान्छु